केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौं। आंशिक बन्दलाई सठिक ढंगमा पालन गर्न साथै मास्क प्रयोगको अनिवार्यतालाई बुझाउन कालेबुङ जिल्ला पुलिसले लगातार सचेत अभियान चालिरहेको छ। यसै अभियानलाई अघि बढाउँदै आज आंशिक बन्दको चौथो दिनमा पनि सचेतना अभियानमा कालेबुङ जिल्ला पुलिस सडकमा उत्रेको छ। आज मास्क नलगाई बजार डुल्नेहरूलाई कडा रूपमा कारबाही गर्दै कुल 6 जना व्यक्तिहरूलाई डिटेन गरेको छ। उनीहरूलाई डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत 51B मुद्दा दर्ता गरी अदालत पठाइयो। कोरोना महामारीको बढ्दो प्रकोपलाई केन्द्र गरेर 1 मईदेखि राज्यव्यापी रूपमा आंशिक बन्द डाकेर कोरोनाको चेन तोड्न पहल गरिएको छ। राज्य सरकारद्वारा जारी गरिएको बिहान 10 बजेदेखि बेलुकी 3 बजेसम्म दोकानपाट बन्द राख्ने घोषणा अनुरूप यता कालेबुङमा पनि बन्द राखिएको थियो। यद्यपि यसको कडाइका साथ लागू गराउन र मास्क अनिवार्य रूपमा लगाउनु पर्ने विषय मानिसहरूलाई सचेत गराउँदै कालेबुङ थाना प्रभारी सञ्जय घोष स्वयं निगरानीमा निस्केका थिए। डम्बर चोकदेखि 10 माइल फाटक हुँदै आरसी मिन्टु रोड, हाट बजार लगायत विभिन्न स्थानमा निगरानीमा निस्केका थिए। राज्य सरकारद्वारा घोषणा गरिएको बन्दलाई पालन गर्दै प्राय सबै दोकानहरू बन्द नै राखिएको देखिएको थियो भने कतिवटा दोकानहरू भने खुल्ला रहेको देखिएको थियो। पुलिस प्रशासनद्वारा खुल्ला रहेको ती दोकानहरूलाई पनि बन्द गर्ने आग्रह गरिएको थियो। यसैबीच मानिसहरूमा मास्क अनिवार्य रूपमा लगाउनु पर्ने माइकिङ गरिए तापनि कतिजनाले अटेरी गरेको हुनाले पुलिस प्रशासनद्वारा आज 6 जनालाई डिजास्टर म्यानेजमेन्ट एक्ट अनुसार डिटेन गरेर अदालत पठाइएको छ। डिजास्टर म्यानेजमेन्ट एक्ट अनुसार सरकारको दिशानिर्देश पालन नगर्नेलाई कारबाही जरिमाना लगाउने प्रावधान रहेको छ। महामारीको बढ्दो प्रकोपले कालेबुङलाई पनि चपेटमा पारिरहेकोले पुलिस प्रशासनद्वारा दिशानिर्देशलाई शक्तिका साथ लागू गराउन सक्रियतामा कारबाही गरिएको देखिएको छ। सबैले मास्क लगाउने, अनावश्यक भिडभाड नबनाउने र अन्य नियमलाई सबैले पालन गरिदिने थाना प्रभारी सञ्जय घोषले मानिसहरूलाई अपील पनि गरेका छन्। Properly mask, social distancing, sanitation and जग्गा-जग्गामा भेला हुनु, गफ गर्नु यो एभोइड गरिदिनु होला। यो म सबैलाई यो रिक्वेस्ट गर्छु। पेन्डेमिकमा आफ्नो सेफ्टीको लागि आफूलाई केयरफुल हुनुपर्छ। आफ्नो फ्यामिलीको लागि पनि आफूलाई केयरफुल हुनुपर्छ। त्यही सोचेर प्रोपरली पेन्डेमिकको जो नियम कानुन छ, हाम्रो गाइडलाइन छ, त्यो मेन्टेन गर्नुहोस्। त्यही म भन्न चाहन्छु। आज मास्क लगाएको 6 जना अहिलेसम्म डिटेन भएको छ। डिजास्टर म्यानेजमेन्ट एक्टको अनुसार 6 जना। कालेबुङ नगरपालिका अनि अग्निशमन विभागको संयुक्त पहलमा कालेबुङको सहर इलाकाहरूमा सेनिटाइज गरिने कार्य भयो। जुन चाहिँ 2021 को कोभिड महामारी पुरा भारतवर्षमा हामी दिनरात टिभीमा देखिरहेका छौँ र त्यसकै हेरेर हामी आज कालेबुङ म्युनिसिपालिटी चेयरम्यान बोर्ड अफ काउन्सिलर एउटा सहायताले हामीलाई कालेबुङ फायर ब्रिगेड फायर स्टेसनले हामीलाई हेल्प गरिरहेको छ। हामीले आज पुरा बजारमा सेनिटाइज गरिरहेका छौँ। किनभने यो महामारी यति साह्रो भारतभरि पुगेको कारण चाहिँ हामीले सोसियल डिस्टेन्स, हामीले मास्क नलगाएर भोलि अझै बढ्छ। यो महामारी बढ्नुको मतलब नै हामीले त्यति बेला पैसा रुपियाँ धन सम्पत्तिले केही पनि गर्नु सक्दैन, पावरले केही पनि काम गर्नु सक्दैन। र यस्तो आधारमा तपाईँलाई हात जोडेर हामी बिन्ती गर्न चाहन्छौँ, भोलिको दिनमा तपाईँले मास्क अनिवार्य लगाइदिनुहोस् एकदम र सोसियल डिस्टेन्स राखिदिनुहोस्। अर्को, बजारमा त्यति इम्पोर्टेन्ट काम छैन भने बजारमा बेसी ननिस्किदिनुहोस्। किनभने यो महामारी चाहिँ नानीदेखि लिएर बुढो बाजेदेखि लिएर कसलाई पनि छोडेको छैन। लाखौँ सङ्ख्यामा इन्डियामा मान्छे मारिसक्यो। हामी यसको लागि सेभको लागि यो हाम्रो लागि एउटा ठुलो युद्ध हो। यो युद्ध चाहिँ तपाईँ हामी सोसियल डिस्टेन्स र मास्क लगाएरै जित्नु सक्छ। धन्यवाद। घरमै बस्छ भन्दा मान्दैन, त्यसरी भिजाउनु पर्छ।
हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। जयगाउँमा कडकनाथ कुखुरा अनि अण्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म भानुभक्त टोल जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अण्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044। कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सम्पूर्ण जनसाधारणलाई हार्दिक अपील। देशलाई कोरोना भाइरसले फेरि दोस्रो चोटि आफ्नो चपेटमा पार्दै ल्याइरहेको छ। अब हामीले कोरोनासँगै जिउने आदत बसाल्न पर्ने स्थिति छ। अब कोरोनाबाट बाँच्न अनि आफ्नो परिवार र छरछिमेकमा भएका वृद्ध अनि बिरामीहरूलाई यस रोगबाट बचाउन हामी सबैले उत्तरदायित्व निभाउनु पर्नेछ। अब घरबाट निस्कँदा जहिले पनि मास्कको प्रयोग गरौँ। मास्क लगाउँदा जहिले पनि नाक र मुखलाई छोपेर सही ढङ्गमा लगाऊ। हात सधैँ साबुन पानीले राम्ररी धुने गरौँ। पानी नभएको खण्डमा सेनिटाइजरको प्रयोग सधैँ गरौँ। सकेभर भिडभाड भएको ठाउँमा नजाऊ। यदि जान परे पनि कमसेकम 3 गजको दूरी राखौँ। अत्यन्तै जरुरी काम परेको खण्डमा मात्र बजार अनि भिडभाड ठाउँमा निस्कौँ अनि जति सक्दो घरमा नै बसौँ। तातो पानी नियमित रूपमा पिउने गरौँ। हातले घरिघरि नाक, मुख र आँखा नछुवाऊ। खोक्दा वा हाछ्युङ गर्दा रुमालले नाक र मुख छोपौँ। कुनै प्रकारको कोरोनाको लक्षण देखा परेको खण्डमा नअत्ताली आफैलाई आइसोलेट गरी परिवारलाई जनाएर कोरोना टेस्ट गरौँ। कोरोनाको लक्षण देखाए वा कोरोना पोजिटिभ बने नअत्तालौँ। कोरोनाको भ्याक्सिन लगाऊ अनि अरूलाई पनि भ्याक्सिन लगाउन प्रोत्साहन गरौँ। कोरोना जति नै खतरनाक भए पनि तपाईँ हामीले सतर्कता अपनाएको खण्डमा यसबाट विजय प्राप्त गर्न सक्नेछौँ। कोरोनासँग लड्न एक अर्कालाई साथ दिउँ भन्ने विनम्र अनुरोध हामी कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सबैलाई गर्दछौँ। कालेबुङ एनजिओ नेटवर्कद्वारा जनहितमा प्रसारित। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग,
कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, द रोयल चोइस अफ रोयल पिपल। MS Gateway Pharmacy, building our customer satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवे फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा
बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड गेस्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड अपोजिट जियो अफिस, 10th माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन,
स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।